बीबीसी नेपाली सेवाको साँझपखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्धको बहस सम्पन्न, प्रतीक्षा अब निर्णयको। यो मुद्दाको निरन्तर सुनवाईको रूपमा फागुन 11 गते पेशी हुने र अन्य प्रक्रिया इजलासले निर्धारण गरे बमोजिम अगाडि बढ्ने कुरा हुन्छ। न्यायिक परीक्षणमा रहेको विषयमा आन्दोलनमा उत्रिएर नागरिक अगुवाहरूले नै सडकबाट ठहर सुनाउनु कति उचित? हामीले ठहर सुनाएर हिँडेका छैनौँ। कसैले कुनै न्यूमा प्राप्त अधिकार हनन गर्न पाउँदैन भन्ने खबरदारीको रूपमा हामी चाहिँ सडकमा आएका हौँ। अधिकारकर्मी मल्लके सुन्दरसँग कुराकानी र बकिङहम दरबारको एउटा घोषणासँगै राजकुमार ह्यारी र उनकी पत्नी मेगनको ब्रिटिस राजपरिवारसँगको अन्तिम औपचारिक नाता अन्त्य। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। विकसित देशहरूको समूह G7 राष्ट्रका नेताहरू नाटकीय रूपमा कोरोना भाइरस विरुद्धको विश्वव्यापी खोप कार्यक्रमका लागि आफ्नो योगदान बढाउन तयार भएका छन्। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले आयोजना गरेको एउटा भर्चुअल सम्मेलनमा उनीहरूले त्यसका लागि प्रतिबद्धता जनाएका हुन्। व्हाइट हाउसले राष्ट्रपति जो बाइडनले संयुक्त राष्ट्रसङ्घको कोभ्याक्स कार्यक्रमका लागि $4 अर्ब दिने प्रतिबद्धता जनाएको बताएको छ। युरोपेली आयोगकी अध्यक्षले पनि उक्त कार्यक्रमका लागि आफ्नो लगानी दोब्बर बनाउने घोषणा गरेकी छन्। ब्रिटिस महारानी एलिजाबेथका नाति ह्यारी र उनकी श्रीमती मेगनले राजपरिवारसँगको अन्तिम औपचारिक नाता पनि तोडेका छन्। शाही जिम्मेवारीबाट पछि हट्ने निर्णय गरेर ब्रिटेनबाट अमेरिका सरेको 1 वर्षपछि ती दम्पतिले आफूहरू शाही परिवारको जिम्मेवारी लिने सदस्यका रूपमा नफर्कने बताएका हुन्। उनीहरूको निर्णयप्रति दुःख व्यक्त गर्दै महारानी एलिजाबेथले भनेकी छन्, सार्वजनिक जीवनका साथ आएका आफ्ना जिम्मेवारी र कामहरूलाई ती दम्पतिले अब निरन्तरता दिन सक्ने छैनन्। सोमालियाको राजधानी मोगादिसुका कयौं क्षेत्रहरूमा तीव्र गोलाबारी र विस्फोटनहरू भएका छन्। सरकारी प्रतिबन्धका बावजुद त्यहाँ विपक्षी नेताहरू सडकमा आएपछि त्यस्ता गोलाबारी भएका हुन्। विपक्षी दलहरूले राष्ट्रपति मोहम्मद अब्दुल्लाही फर्माजो पदबाट हट्नुपर्ने माग राखिरहेका छन्। चुनावबाट नयाँ नेतृत्व चयन नभई गत साता उनको पदावधि सकिएको थियो। बीबीसीका एन्ड्रु हार्डिङ भन्छन्, यो लडाईँ देशले समयमा चुनाव गराउन नसक्दा महिनौदेखि बढेको तनावको नतिजा हो। राष्ट्रपतिले अहिले पनि आफू सत्तामा रहेको बताएका छन् भने विपक्षीहरूले उनी सत्तामा नरहेको बताइरहेका छन्। बीबीसी संवाददाताको भनाई। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। म्यानमारमा सैन्यको विरुद्धको प्रदर्शनका क्रममा गत साता टाउकोमा गोली लागेकी एकजना महिलाको निधन भएको छ। 20 वर्षीय ती महिलालाई गत साता राजधानी नेपिडोमा भएको प्रदर्शनका क्रममा प्रहरीले प्रहार गरेको गोली लागेको थियो। राजधानीमा रहेको अस्पतालमा गम्भीर अवस्थामा उपचार भइरहेकी उनको त्यही निधन भएको हो। बीबीसीका जोनाथन हेड भन्छन्, उनलाई गोली लागेको घटनाको भिडियोमा राजधानी नेपिडोको प्रदर्शनका क्रममा उनी प्रहरीभन्दा केही दूरीमा उभिरहेको र त्यसपछि उनी हिँड्न सुरु गरेको देखिन्छ। बीबीसी संवाददाताको भनाई। म्यानमारमा यसै महिनाको सुरुमा सेनाले सत्ता आफ्नो हातमा लिएपछि त्यहाँ त्यसको व्यापक विरोध भइरहेको छ। हजारौं मानिसहरूले सडकमा प्रदर्शन गरिरहेका छन्। भारत प्रशासित कश्मीरका अधिकारीहरूका अनुसार त्यहाँको मुख्य सहर श्रीनगरको दक्षिणी क्षेत्रमा भएको एउटा गोली हानाहानमा 3 जना सशस्त्र विद्रोही र 1 जना प्रहरीको निधन भएको छ। त्यस्तै अर्को उस्तै खाले घटनामा परेर श्रीनगरको बाहिरी इलाकामा अन्य 2 जना प्रहरीको पनि ज्यान गएको छ। कश्मीरकै बडगाउँ जिल्लामा भएको गोली हानाहानमा परेर घाइते भएका 2 मध्ये 1 प्रहरीको अस्पतालमा उपचारका क्रममा निधन भएको पनि अधिकारीहरूले बताएका छन्। त्यस घटनामा एउटा सशस्त्र समूहका कमान्डर घाइते भएको तर उनी भाग्न सफल भएको पनि बताइएको छ। र चीनले पहिलो पटक गत जुनमा हिमालय क्षेत्रमा भारतसँग भएको एउटा रक्तपातपूर्ण सीमा विवादका क्रममा उसका 4 जना सैनिकहरू मारिएको स्वीकारेको छ। चिनिया सरकारी सञ्चार माध्यमले भनेको छ, उनीहरूले चिनिया सीमा पार गरेर आफ्नो क्षेत्रमा प्रवेश गरेका विदेशी सेनासँग लडेका थिए र उनीहरूलाई मरणोपरान्त सम्मान प्रदान गरिएको थियो। यसअघि भारतीय स्रोतहरूले चाहिँ त्यहाँ ठूलो संख्यामा चिनिया सैनिकहरू पनि मारिएको बताएका थिए। उक्त घटनामा भारतका 20 जना सैनिकहरू मारिएका थिए। लद्दाख क्षेत्रमा त्यसबेला 2 देशका सैनिकहरू एकअर्का विरुद्ध भिडेका थिए।
यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईँलाई स्वागत छ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्धको बहस प्रक्रिया पूरा भएको छ। सरकारको निर्णय असंवैधानिक रहेको भनी परेका रिट निवेदनमा अदालतका सहयोगीको रूपमा एमिकस क्युरीको बहस आज सकिएपछि अब अदालत निर्णय प्रक्रियामा प्रवेश गर्ने बताइएको छ। त्यसअघि संवैधानिक इजलासले सोमबारसम्म बहस नोट पेश गर्न निर्देशन दिएको छ। प्रस्तुत छ एक रिपोर्ट। बहस नोट प्राप्त भइसकेपछि इजलासले त्यसबारे अध्ययन गर्ने चलन छ। त्यसको निम्ति कति समय लाग्छ भन्ने कुरामा अदालतको अन्तिम निर्णयको प्रतीक्षाको समय निर्भर हुने बताइएको छ। सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलका भनाइमा आउँदो मङ्गलबार पेशी हुनेछ। आजसम्म आइपुग्दाखेरि निवेदक पक्षका कानुन व्यवसायीहरू, विपक्षीको तर्फबाट उपस्थित कानुन व्यवसायीहरू र एमिकस क्युरीको रूपमा नेपालबाट सर्वोच्च बारबाट उपस्थित कानुन व्यवसायीहरूको बहस कार्य सम्पन्न भएको छ र दुवै पक्षहरूलाई सोमबारसम्म लिखित बहस नोट पेश गर्न इजलासबाट निर्देशन भएको र यो मुद्दाको निरन्तर सुनवाईको रूपमा फागुन 11 गते पेशी हुने र अन्य प्रक्रिया इजलासले निर्धारण गरे बमोजिम अगाडि बढ्ने कुरा हुन्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नेतृत्वको संवैधानिक इजलासमा विघटनको पक्ष र विपक्षमा कानुनविदहरूले बहस गरेका थिए। प्रधान न्यायाधीश जबराले बहस नोट प्राप्त भइसकेपछि जुनसुकै बेला अन्तिम निर्णय आउन सक्ने बताएको समाचार कतिपय स्थानीय सञ्चार माध्यमहरूमा आएका छन्। विघटनको विरुद्धमा सत्ताधारी नेकपाको एउटा समूह सडक आन्दोलनमा छ। उक्त समूहले प्रतिनिधि सभा पुनस्थापना हुनुपर्ने माग गरिरहेको छ भने प्रधानमन्त्री र उनी पक्षको समूहले तोकिएकै समयमा निर्वाचन हुने बताउने गरेका छन्। नेकपाको आन्तरिक झगडाका बीच सरकारले चालेको कदमसँगै राष्ट्रिय राजनीतिमा तीव्र ध्रुवीकरण देखा परेको छ। त्यसैले सर्वोच्च अदालतको आदेशप्रति धेरैको चासो पाइन्छ। यसरी सर्वोच्च अदालतमा न्यायिक परीक्षणमा रहेको प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक अगुवाहरूको एउटा तबका पनि प्रदर्शनमा उत्रिएको छ, जुन आज पनि जारी रह्यो। प्रतिगमन विरुद्ध नागरिक आन्दोलन नाम दिइएको प्रदर्शनमा विभिन्न क्षेत्रका व्यक्तिहरू सहभागी थिए। विभिन्न क्षेत्रमा आबद्ध व्यक्तिहरू सहभागी थिए। तिनै मध्येका एक अधिकारकर्मी मल्ल के सुन्दरलाई केही बेरअघि सम्पर्क गरी हामीले तपाईहरू जस्तो समाजमा परिचय कमाएका अगुवाले अदालतमा विचाराधीन विषयमा सडकबाटै ठहर सुनाउनु उचित हो भनी सोधेका थियौँ। अदालतमा विचाराधीन रहेको मुद्दा आफ्नै ठाउँमा छ, तर नेपालभित्र अहिलेको अवस्थामा जुन राजनीतिक सङ्कट चाहिँ भएको छ त्यसमा नागरिक अभियन्ताहरूले आफ्नो विचार सार्वजनिक रूपमा अभिव्यक्त गर्ने पाउने त अधिकार हो नि। यसले अदालतलाई असर गर्ने, अदालतको विचाराधीन मुद्दामा हस्तक्षेप गर्यो भन्न चाहिँ मिल्दैन होला। हिजो गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी, शेरबहादुर देउवा लगायतका प्रधानमन्त्रीहरूले पनि प्रतिनिधि सभा विघटन गरेकै थिए। ती कदम ती बेला पनि विवादित थिए। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको कदम पनि विवादित छ, तर फैसला गर्ने त आखिर अन्ततः न्यायालयले हो। न्यायालयले फैसला त गर्छ नै होइन, साथसाथै चाहिँ मतलब जनता जनार्दन पनि सार्वभौम हुन् र जनताले पनि आफ्नो निर्णय गर्ने, फैसला गर्ने अधिकार त जनतामा पनि त निहित छ त। अदालतले भोलि चुनावको बाटो खुला गरिदियो भने तपाईँहरूले भोट हाल्ने कि नहाल्ने? होइन, अदालतले एउटा कुरा भन्ला, तर नागरिकहरूले आफ्नो कुरा पनि त भन्न पाउँछ नि त। प्रतिगमन भनेर ठहर गरिसकेपछि तपाईँहरूले भोट हाल्नुहुन्छ कि हुन्न भनेर सोधेको मैले। मताधिकार एउटा नागरिक अधिकार हो भने मत नदिने पनि चाहिँ नागरिक अधिकारभित्रै पर्छ। त्यसो भए भोट हाल्नुहुन्न? अवस्था कस्तो हुन्छ हेरौँ, तर हामी अदालतले सही निर्णय गर्छ भन्ने त्यो कुरामा विश्वस्त छौँ। त्यही त, तपाईँहरूले भनेकै कुरा सही हुन्छ भनेर सडकमा जसरी सन्देश दिइराख्नु भएको छ समाजको अगुवा भएर, त्यसले भोलि समाजमा आम सर्वसाधारणको निम्ति कस्तो नजिर बसाउला? हरेक कदममा त मत त विभाजित नै हुन्छ। होइन, मत विभाजित हुने एउटा कुरा छ, तर सार्वजनिक लोकतन्त्रका मान्यताहरू त हुन्छन् नै, नेपालमा मात्र होइन अन्यत्र पनि छ। त्यही आधारमा हामीले आफ्ना कुराहरू राख्दै आएका हौँ। त्यसो भए तपाईँहरूलाई अदालतले सही निर्णय गर्छ भन्ने विश्वास के टर्या हो? विश्वास त छ, हाम्रो अहिले पनि छ भने किन नकुर्नु भएको भन्नु खोजेको मैले। त्यही त चासो। अदालतले आफ्नो कुरा गर्दै गर्छ होइन, त्यसपछि चाहिँ नागरिकहरूले पनि आफ्नो भूमिका त निर्वाह गर्दै गर्छ त। होइन, एउटा वक्तव्य दिएर, एउटा अन्तर्वार्ता दिएर, एउटा कुनै सार्वजनिक मञ्चमा बोलेर राय प्रकट गर्नु एउटा कुरा हो। यसरी आन्दोलनमा कुनै जननिर्वाचित प्रधानमन्त्रीको कदमलाई, जुन कि अङ्कुश लगाउने ठाउँ अहिले पनि सर्वोच्च अदालत छँदैछ, त्यसमा तपाईँहरूले यसरी एउटा ठहर सुनाउँदै हिँड्नुभयो भने भोलि हामीले ठहर सुनाएर हिँडेका छैनौँ। हामी आफैले
जनताले सशस्त्र विद्रोह गरेर नागरिक आन्दोलनहरू गरेर 60 सालदेखि अहिलेसम्म विभिन्न किसिमका सङ्घर्ष गरेर प्राप्त जुन अधिकारहरू त्यो अधिकार हनन कसैले कुनै न्यूमा कुनै तर्कका आधारमा त्यसलाई चाहिँ हनन गर्न पाउँदैन भन्ने खबरदारीको रूपमा हामी चाहिँ सडकमा आएका हौँ। तपाईँले सशस्त्र विद्रोहको कुरा गरिहाल्नुभयो। तपाईँहरू त्यसरी यदि ठहरमा पुग्नु भएको हो भने पूर्व माओवादीहरूले के भन्थे भने खास गरेर नेत्र विक्रमचन्द विप्लवतर्फ लक्षित गरेर होइन हिजो पो राजा थिए र सशस्त्र हामीले आन्दोलन गरेको बन्दुक उठाएको, अब त्यो जरुरी छैन, शान्तिपूर्ण राजनीतिमा आऊ भनेर भन्थे। अब त पूर्व माओवादी मात्र होइन तपाईँहरू नागरिक अगुवा समेत त्यो ठहरमा पुग्नु भएको हो भने त उनीहरूले बन्दुक उठाउँछौँ भनेपछि त्यसको प्रतिवाद गर्ने नैतिक अधिकार त तपाईँहरूसँग रहेन नि? होइन, अब त्यो विधिको कुरा भयो। बन्दुक उठाउने, सडकमा आउने, शान्तिपूर्ण प्रदर्शन गर्ने, हिंसात्मक प्रदर्शन गर्ने भन्ने अभिव्यक्तिका विभिन्न माध्यमहरू हो। आफ्नो आस्था अनुसार आफूले चाहिँ विभिन्न माध्यमबाट अभिव्यक्त गर्न पाइन्छ। तर हामी नागरिक अभियन्ताहरू हामी शिष्ट रूपमा शान्तिपूर्वक हामी चाहिँ मतलब कानुनको परिधिभित्र रहेर आफ्ना कुराहरू भन्न पाउँछौँ र भन्छौँ र हामीले भन्ने कुरालाई कसैले चाहिँ रोक्न चाहिँ पाउँदैन, रोक्न सक्दैन। यत्रो कोरोना भाइरसको महामारीको बेलामा जनताले दुःख पाइराखेका बेलामा कहिले पनि कुनै राजनीतिक पार्टीहरूले अहिले जुन झगडा गरिरहेका छन्, खास गरेर उनीहरू जनताको मुद्दा लिएर कहिले पनि कुरा उठाएनन्, तर्क वितर्क गरेनन्, बहस गरेनन्। पार्टीमा त्यो विषयलाई त्यो मुद्दालाई लिएर झगडा कहिले पनि भएन। यो त सत्ताको लुछाचोडी हो भनेर कैयौँले भनिराखेका बेलामा एउटा पक्षलाई पोषण गर्ने गरी तपाईँहरू सडकमा उत्रिँदाखेरि होइन शरदजी, त्यस्तो होइन। हामीले स्पष्ट रूपमा भनेका छौँ यो लोकतन्त्रको सम्बन्धमा हामीले उठाइरहेका कुराहरू कुनै पक्षलाई सत्ताबाट हटाउने र कुनै पक्षलाई सत्तामा स्थापित गराउने हाम्रो त्यो उद्देश्य होइन। हामी मूलत हिजो पनि हामीले चाहिँ केही चाहिँ पक्षहरू हामी यहाँ छौँ भनेर सडकमा आउँदाखेरि हामीले नै हो, नागरिक अभियन्ताहरूले नै हामीले नै प्रश्न गरेका थियौँ। त्यो बेलामा तपाईँहरू कहाँ हुन्थ्यो भनेर हामीले चाहिँ प्रश्न गरेका थियौँ। उहाँहरूसँग पनि हाम्रो प्रश्न छ। जो राजनीतिक दायित्व निर्वाह गर्नमा चुक्छन् उनीहरू सबैप्रति हाम्रो प्रश्न छ। के प्रश्न गर्नुहुन्छ? प्रश्न भनेको तपाईँलाई चाहिँ जनप्रतिनिधि भनेर हामीले मताधिकार प्रयोग गरेर नीति निर्माण तहमा पुर्याएको हो, तर त्यो दायित्व बोध निर्वाह गरेर आफ्नो भूमिका खेल्नु पर्ने हो। त्यो तपाईँहरू चुक्नु भएको छ, गल्ती गर्नु भएको छ। त्यो तपाईँलाई चाहिँ हामीले दिएको मतको चाहिँ सही प्रयोग होइन भनेर हामीले भन्दै आएका छौँ। जननिर्वाचित प्रधानमन्त्रीले म चुनावमा जान्छु भन्दाखेरि कसरी प्रतिगमन हुन्छ? यो अनौठो जस्तो लाग्ने खालको कुरा भयो नि त। फेरि होइन, नेपालको संविधानमा स्पष्टतः विकल्प रोज्ने विभिन्न प्रावधानहरू राखेका छन्। संसदभित्र नै चाहिँ विकल्पहरू छँदै प्रधानमन्त्रीले अन्यतिर जस्तो आफ्नो स्वविवेकमा जनताको मत लिने वा चाहिँ निर्वाचनको लागि चाहिँ मतलब अर्को निर्वाचन चाहिँ को आह्वान गर्ने उहाँलाई यो संविधानले त्यो अधिकार चाहिँ दिएको छैन। त्यो तपाईँले निर्णय गर्ने कि अदालतले निर्णय गर्ने भन्नु खोजे अथवा तपाईँहरू जस्तै अभियान कर्मीहरूले निर्णय गर्ने होइन, उहाँहरूकै रहेको, उहाँले नै जारी गर्नुभएको, उहाँले नै बनाउनु भएको संविधानमा उहाँले नै लेख्नु भएको चाहिँ जुन प्रावधान छ त्यो प्रावधानलाई मैले सम्झाउन मात्रै खोजे हो। त्यही त त्यसको अन्तिम टुङ्गो किनारा त न्यायपालिकाले लगाइहाल्थ्यो। यदि चुनावकै बाटो अदालतले खोलिदियो भने पनि भोलि तपाईँहरूले र कैयौँ पार्टीहरूले आशंका गरे जस्तै प्रधानमन्त्री निरङ्कुशताको बाटोमा अगाडि बढेको भने त्यो बिन्दुसम्म त कम्तीमा पुग्नु पर्यो नि विरोध गर्नलाई भन्नु खोजेको। पहिलेबाट नै यसरी नजिर बसाइदिनु भयो भने त भोलि जुनसुकै जननिर्वाचित प्रधानमन्त्रीले चाल्ने कदममा त समाज विभाजित होला अनि सडक आन्दोलन गर्दै हिँड्ने। समाजमा त मतहरू, विचारहरू, अभिमतहरू फरक हुन्छ। त्यसलाई चाहिँ समाज विभाजित भयो भन्ने कुरा हामीले त्यसरी चाहिँ मतलब व्याख्या गर्न मिल्दैन। हामीले रोजेको भनेकै वैचारिक बहुलता हामीले रोज्या हो। वैचारिक बहुलतालाई विभाजन चाहिँ भन्न चाहिँ हामीले मिल्दैन होला। अर्को कुरा, अदालतमा मुद्दा दिने पक्ष प्रतिपक्षहरू आफ्नो ठाउँमा छन्, तर नागरिकहरू पनि आफ्नो ठाउँमा छ। नागरिकहरूले आफ्नो कर्तव्य बोध गरेर भन्नुपर्ने कुराहरू भन्न पाउनु पर्छ। तर त्यसको पनि त शैली होला नि त। त्यसरी सडकमै आन्दोलन गर्नुपर्ने त स्थिति आइसकेका थियो होला र भन्न खोजेको मैले, राजाको शासनकालको जस्तै। होइन, आन्दोलन त कहाँ गर्ने त भन्नुहोस् त, कोठामा त आन्दोलन गर्ने हो होइन। आफ्नो राय दिनुभयो। राय दिनेहरूले राय दिइरहेछन्, लेखहरू लेखिरहेछन्, अन्तर्वार्ता दिइरहेछन्। साथसाथै जसले त्यस किसिमका रायहरू दिन अवसर पाउँदैन उनीहरू पनि त सडकमा आएर, सडक भनेको जनताको हो, जनताले चाहिँ सडकमा आएर आफ्नो राय अभिव्यक्त गर्दाखेरि
त्यसमा हामीले आश्चर्य मान्नुपर्ने आवश्यकता छैन। अब अन्त्यमा मल्लकी सुन्दरजी, थोरै बोलेर पनि धेरै सन्देश दिनुपर्ने, प्रवाह गर्नुपर्ने समाजले, त्यो जिम्मेवारीमा रहेका व्यक्तिले, समूहले धेरै बोल्दाखेरि शब्दले अर्थ गुमाउने अनि त्यो आवाज र माग महत्त्वहीन बन्ने जोखिम हुन्छ कि भन्न मात्रै खोजेको होइन। हामीले त्यसरी चाहिँ मतलब सीमा नागेर केही कुराहरू भनेका छैनौँ। हामी कसैलाई सत्ताबाट झार्ने, कसैलाई सत्तामा राख्ने, कसैको चाहिँ राज्य विद्रोह गर्ने किसिमका कुराहरू भनेका छैनौँ। हामीले विश्वजनीन सार्वजनीन लोकतन्त्रका कुराहरू स्थापित हुनुपर्छ, त्यो बहाली हुनुपर्छ। त्यसलाई हनन गर्ने काम कतैबाट पनि कुनै रूपमा, कुनै न्युमा, कुनै तर्कमा गर्न पाउँदैन भन्ने खबरदारी गर्न खोजे हो। उनी थिए एकजना नागरिक अगुवा मल्लकी सुन्दर। अब पालो श्रोता प्रतिक्रिया र टिप्पणीको प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र प्रदीप बस्याल। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हाम्रो प्रश्न थियो, नेपाली जनता 2007 साल, 2046 साल र 2062-63 सालमा प्रजातन्त्रका लागि लडे। अहिले फेरि 2078 सालमा पनि प्रजातन्त्रको लडाईँ भन्दै प्रदर्शनहरू हुँदै आएका छन्। नेपालको प्रजातन्त्रको लडाईँबारे तपाईँको धारणा के छ? फेसबुकमा सक्त परियार प्रश्न गर्छन्, अहिलेको लडाईँ प्रजातन्त्रको हो र? सबैले बुझेको कुरा त अहिलेको लडाईँ गुट उपगुटको हो। प्रजातन्त्रको खोल ओढेर आफू शक्तिशाली बन्ने दाउ हो। सेतो कोट लगाउँदैमा कोही डाक्टर बन्दैन होला नि। के सबै सडकमा आउनेहरू प्रजातन्त्रवादी थिए त? लीला बहादुर शाहीको धारणा छ, समय अनुसार नेतृत्वले आफूलाई रूपान्तरण गर्न सकेन भने असन्तुष्टि जन्मिन्छ र त्यो असन्तुष्टि आन्दोलन वा विद्रोहमा रूपान्तरण हुन्छ। हामी नेपालीले अझै पनि इमान्दार र क्षमता भएको नेतृत्व प्राप्त गर्न नसक्नु नै राजनीतिक अराजकताको प्रमुख कारण हो। भरत घरती मगरले लेखेका छन्, विश्वमा कति नभएको लडाईँ लड्ने एक मात्र देश छ भने त्यो नेपाल हो, जहाँ राज्यका हरेक निकायमा राजनीति बिना केही काम सम्भव हुँदैन र त्यसैलाई निरन्तरता दिन जनतालाई आपसमा भिडाएर नेतागिरी गर्नेले समय समयमा विभिन्न आन्दोलन गराएका हुन् र भइरहेका छन्। देशको मुहार फेर्नकै लागि त यति धेरै आन्दोलन आवश्यक नै थिएन। विजय प्रधानको पनि मिल्दो धारणा छ। उनी लेख्छन्, अहिलेको लडाईँ भनेको नेतातन्त्रको लागि जस्तो लाग्छ। जनताको लागि हुन्थ्यो भने भोको पेटमा जनता सडकमा भौतारिनु पर्ने थिएन। 2 छाक भात खान सडकमा कुरेर बस्नुपर्ने हो र प्रजातन्त्रमा? के नेपालको भूबनोट त्यस्तो छ? कसैको ढुकुटी भर्न आन्दोलन गरिदिनु पर्ने? कविता बस्नेतको विचारमा यो लडाईँ कुर्सीको निम्ति हो। उनी भन्छन्, यी सबै नेता मिलेर सरकार बनाए पनि उनीहरूको काम जनता र देशको लागि केही गर्नुको साटो आफ्ना सुख सुविधा, राम्राभन्दा राम्रा गाडी, घरको व्यवस्था गर्नु अनि ठुल्ठुला पदमा आफन्तलाई भर्ती गर्नु मात्र हो। यो लडाईँ जनता वा प्रजातन्त्रको लागि हुँदै होइन। अजिर मगरको भनाइमा नेपालीहरू कुनै पनि तानाशाही, अधिनायकवादी चरित्र र निरङ्कुशता चाहँदैनन्। त्यसैले अहिलेको नारा समय र परिस्थिति अनुकूल छ। ट्विटरमा सरोज उपाध्याय लेख्छन्, वाद र तन्त्र फेर्दैमा केही हुँदैन, पात्र, चरित्र र पद्धति फेरिन जरुरी छ। पद र सत्ताको लागि अहिले रोइलो मचाउने सबै नेतृत्व असफल भएका हुन्। यिनको विकल्प खोजिनुपर्छ। टेकेन्द्र कुँवरको टिप्पणी छ, 7 दशक अघि रैतीबाट प्रजा बनेका नेपाली आज नागरिक बनेका छन्, तर लोकतन्त्रमाथि कालो बादल अझै मडारिरहेको छ। व्यवस्था र संस्थाबाट अधिकार पाउनुपर्नेमा सडकबाट खोज्नु परिरहेको छ, जुन क्रान्ति र नागरिकको उपहास हो। अनि सरोजमणि लेख्छन्, प्रजातन्त्र भनेको दलीय व्यवस्था मात्रै हो भन्नु ठुलो भ्रम हो। असली प्रजातन्त्र 2017 सालदेखि 2046 सालसम्म थियो, जुन अवधिलाई निरङ्कुश भनेर हाम्रो बाल मस्तिष्कमा चिनाइयो। सबैभन्दा पहिला राष्ट्र बलियो हुनुपर्छ, त्यसपछि प्रजातन्त्र। अब बाँकी विषय। 2 साता अघि मृत फेला परेकी बैतडीकी किशोरी भागरथी भट्टको आज अन्त्येष्टि गरिएको छ। व्यापक चर्चा पाएको उक्त घटनाले महिला हिंसा बारेको चिन्ता र चासो बढाइदिएको थियो। धनगढीबाट उम्मेद बागचन्द भन्छन्, लामो समयदेखि भागरथीको घटनाले कस्तो रूप लिने हो भन्ने चिन्ता र पीडामा रहेका उनका आफन्तहरू उनको दाह संस्कार गरेर सबै घर फर्किएका छन्। गाउँका पुरै मानिसहरू भागरथीको घरमा जम्मा भएर शोक मनाइरहेका छन्। भागरथीका काका शिवराज भट्टले भने अभियुक्तले अपराध स्वीकार गरिसक्यो, अब DNA रिपोर्टको पर्खाइमा छौं।
28 गते बेपत्ता भएर 22 गते हामीले शव पाएको भागीरथीको आज हामीले अन्तिम संस्कार गरिसक्यौँ। प्रहरीले अभियुक्त भनिएका व्यक्तिलाई सार्वजनिक गरेको छ र उसले आफूले स्वीकार गरेको छ। केही तथ्य प्रमाणहरू पनि उसको मिल्दै आएको छ र अझै पनि हाम्रो DNA का कुराहरू सबै मिल्नुपर्छ र प्रहरीले त्यही अभियुक्त भने त्यसलाई चाहिँ कानुन अनुसारको सजाय दिनुपर्छ। अर्का काका भवानी भट्टले भने अभियुक्तले आफ्नै बुवाको अगाडि अपराध स्वीकारेपछि हामीले भागीरथीको अन्तिम संस्कार गर्यौं। अब हाम्रो पर्खाइ छ फोरेन्सिक रिपोर्टको। भागीरथीको मृत्युको खबरले स्तब्ध भएका उनका दाजु केशव भट्ट दाह संस्कार गरेर घर फर्किसक्दा पनि कसैसँग राम्ररी बोलिरहेका छैनन्। अनुसन्धानका सम्बन्धमा सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख DIG उत्तमराज सुवेदीको भनाई यस्तो छ। थप गरेर अदालतबाट आदेश लिएर अनुसन्धान सुरु भएको छ। फेरि अब काम बाँकी रह्यो भने फेरि थप अनुसन्धानको लागि म्याद माग्छ। यस क्षेत्रका कतिपय जानकारहरूले भनेका छन् भागीरथीको घटनामा अपराधीलाई कानुनको घेरामा ल्याए झैं निर्मला पन्तका अपराधीलाई पनि खोज्न नेपाल प्रहरीलाई सफलता मिलोस्। उम्मेद बागचन्द, BBC, धनगढी। अब के अन्तर्राष्ट्रिय विषय। बकिङहम दरबारले राजकुमार ह्यारी र उनकी पत्नी मेगन अब शाही जिम्मेवारीमा नफर्किने जनाएको छ। ह्यारी र मेगन गत वर्ष शाही जिम्मेवारीबाट पछि हट्ने निर्णय गरेर ब्रिटेनबाट अमेरिका बसाइसकेका थिए। यो घोषणासँगै ह्यारी र मेगनको राजपरिवारसँगको अन्तिम औपचारिक नाता अन्त्य भएको छ। BBC विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट। महारानी एलिजाबेथले ह्यारी र मेगन दम्पतिले अब सार्वजनिक सेवाको जीवनसँगै प्राप्त हुने जिम्मेवारी र कर्तव्यलाई निरन्तरता नदिने बताएकी छन्। एउटा वक्तव्यमा उनीहरूको उक्त निर्णयबाट राजदरबार दुखित भएको उल्लेख छ। ह्यारी र मेगनले गत वर्ष जनवरीमा पहिलो पटक उक्त घोषणा गरेका थिए। यद्यपि उनीहरूले आफूले प्रतिनिधित्व गर्ने संस्थाहरूको सहायता जारी राख्ने र त्यो सेवा विश्वव्यापी हुने बताएका छन्। गत वर्ष उनीहरूले आफूहरू वरिष्ठ शाही सदस्यबाट पछि हट्ने र आर्थिक रूपमा आत्मनिर्भर बन्न काम गर्ने बताएका थिए। उनीहरूले गत वर्ष मार्चमा औपचारिक रूपमा पछि हट्ने निर्णय गरेका थिए। त्यसबेला उक्त प्रक्रियालाई 12 महिनापछि समीक्षा गरिने भनिएको थियो। अहिले राजदरबारका तर्फबाट आएको पुष्टिको अर्थ हो अब ह्यारी र मेगनले पाउँदै आएको मानार्थ सैन्य उपाधि फिर्ता गर्नेछन्। हाल क्यालिफोर्नियामा रहेका ती दम्पतिले दोस्रो सन्तानको अपेक्षा गरिरहेको खबर आएको केही दिनपछि यो नयाँ घोषणा भएको हो। केही दिन अघि ह्यारी र मेगनले छोरा आर्चीका भाइ वा बहिनीको स्वागत गर्ने तयारी गरिरहेको खबर आएको थियो। गत मे महिनामा आर्ची 1 वर्ष पुगेका थिए। उक्त खबर आउँदा ह्यारी र मेगनका प्रवक्ताले ती दम्पति अत्यन्तै खुसी रहेको बताएका थिए। उक्त खबर दिन ह्यारी र मेगनले एउटा श्यामश्वेत तस्बिर सार्वजनिक गरेका थिए। त्यसमा एउटा रुखमुनि ह्यारीले आफ्नो हात मेगनको टाउकोमा राखेको र मेगनले आफ्नो हात पेटमा राखेको देखिएको थियो। अर्को विषय, चीनले वर्षौंदेखि सञ्चालन गरिरहेको मौसमलाई कृत्रिम रूपमा परिवर्तन गर्ने कार्यक्रम देशभरि विस्तार गर्ने निर्णय गरेका बेला छिमेकी भारत सहितका देशहरूले उक्त प्रविधिको प्रभावको अनिश्चितताबारे चिन्ता प्रकट गरेका छन्। चीनिया अधिकारीहरूले सन् 2025 भित्र देशको करिब 60% भूभागमा कृत्रिम वर्षा र हिमपात गर्ने लक्ष्य राखेका छन्। BBC विवरणहरूमा आधारित रिपोर्ट रमा पराजुलीबाट सुन्नुहोस्। चीनले क्लाउड सिडिङलाई यो वर्षको डिसेम्बरमा देशभरि विस्तार गर्ने निर्णय गरेको छ। तर छिमेकी भारत सहितका देशहरूले उक्त प्रविधिको प्रभावको अनिश्चितताबारे चिन्ता प्रकट गरेका छन्। क्लाउड सिडिङ विधिमा सिल्भर आयोडाइड नामक यौगिकलाई बादलमा छर्केर वर्षा गराउने प्रयास गरिन्छ। भारतको कर्नाटक स्थित मणिपाल एकाडेमी अफ हायर एजुकेसनकी जलवायु विज्ञ धनश्री जयरामका अनुसार खडेरीको ठूलो समस्या भएका बेला भारत सहित धेरै देशहरूले यो विधि प्रयोग गरेका छन्। क्लाउड सिडिङ सन् 1940 को दशकमा अमेरिकाबाट सुरु भएको थियो, तर यसको परिणामलाई लिएर अझै पनि आशंका गरिन्छ। बेइजिङ नर्मल युनिभर्सिटीका जोन सी मोरका अनुसार यसको प्रभावकारिताबारे एकदमै न्यून मात्र वैज्ञानिक शोधपत्रहरू लेखिएका छन्। उनी यो विधिलाई वैज्ञानिक पुष्टि नगरी अघि बढाइएको बताउँछन्। यो विधिबारे व्यक्त गरिएको शंकाले चीनलाई ठूलो लगानी गर्नबाट रोक्न सकेको देखिँदैन अनि चीनसँग रणनैतिक
विवाद रहेका छिमेकी देशहरूलाई यसले चिन्तित बनाएको छ। धनश्री जयरामका भनाइमा यो प्रविधिले वर्षायाममा पर्ने पानीलाई कस्तो प्रभाव पार्छ भन्ने मुख्य चिन्ताको विषय हो। उनी चीन र भारतबीच राम्रो सम्बन्ध भएको भए यस्तो खालको गतिविधिबारे भारतमा खासै चासो रहँदैन थियो भन्ने ठान्छिन्। नेसनल ताइवान युनिभर्सिटीले सन् 2017मा प्रकाशित गरेको एउटा प्रतिवेदनमा मौसमको कृत्रिम परिवर्तनमा समन्वय नहुँदा त्यसले छिमेकी देशबीच आकाशे झरीलाई चोरी गरिएको आरोप निम्त्याउन सक्ने उल्लेख गरेको थियो। अन्तिम विषय खेलकुदको। सबै 12वटा खेल जितेसँगै सशस्त्र प्रहरी बल एपीएफको टिम अपराजित रहँदै यो वर्षको राष्ट्रिय महिला फुटबल लिग च्याम्पियन बनेको छ। 3 विभागीय र 4 नगरपालिका बीच 1 महिनासम्म चलेको प्रतिस्पर्धा नेपालमा पहिलो पटक भएको हो। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीको यो रिपोर्टमा। एक खेल अगावै च्याम्पियन बनिसकेको एपीएफले अन्तिम दिनको खेलमा आज त्रिभुवन आर्मी क्लबलाई 0 विरुद्ध 3 गोलले पराजित गरेसँगै टोलीले अपराजित रहँदै च्याम्पियन बन्ने इतिहास रच्यो। एपीएफले जितेको 12 खेलमा 77 गोलको वर्षा भयो भने एक मात्र गोल खाँदै टोली अब्बल भएको नमुना पेश गर्यो। एपीएफकी कप्तान अनिता बस्नेत। लिग त हामीले अलरेडी हामीले ह्याट्रिक गरिसक्यौँ हैन, तर पनि आज जुन हामीले साम्बालाई हामीले 10औं गेममा गुमाएको थियौँ त्यसलाई पनि हामीले यति मनन गरेर आज हामीले अब हामीले च्याम्पियन त अलरेडी भइसकेको थियौँ, तर पनि हामीले जुन एउटा हामीले प्रेस्टिजको लागि भने पनि हामीले खेल्यौँ आज त्यही भने। एपीएफलाई जिताउन मुख्य भूमिका खेलेकी खेलाडी सावित्रा भण्डारी प्रतियोगिताको उत्कृष्ट खेलाडी घोषित भइन्, तर लिगको अन्त्यतिर उनी घाइते हुनु दुःखद समाचार बन्न पुग्यो। आफ्नो टिमलाई जति मैले विश्वास गरेको थिएँ त्यही विश्वासको आधारमा आर्मीलाई 3-0 ले जित्दाखेरि म नहुँदा पनि मेरो टिमले चाहिँ प्रुभ गर्यो हैन, र एउटा इतिहासको कुरा 12वटा म्याचमा 12वटै विन भनेको यो इतिहास भयो हैन। दुर्भाग्यवश म इन्जोर भएँ, त्योसँग कुनै मलाई गुनासो छैन हैन, तर मेरो टिमलाई च्याम्पियन बनाए मैले हैन। मेरो टिमले मलाई त्यति नै माया दिइरहेको छ हैन। हरेक टिमले एक अर्कासँग 2-2 खेल खेल्ने डबल राउन्ड रोबिन प्रणालीको प्रतिस्पर्धा महिला फुटबलमा पहिलो पटक खेलाइएको हो। यसले महिला फुटबलको स्तर बढ्ने विश्वास गरिएको मात्र छैन, यसै वर्ष नगरपालिकाको टोली र प्रत्येक टोलीले 4 विदेशी खेलाडी राख्न पाउने प्रणाली समावेश गर्दा लिग थप प्रतिस्पर्धात्मक बन्न पुगेको सहभागी टोलीका अधिकारीहरू बताउँछन्। एपीएफकी प्रशिक्षक भगवती थापा। पालिकाको टिममा त्यही नर्मल खेलाडी मात्र आएको भएदेखि यो लिग त्यति मिठो हुन थियो होला, त्यति रोमाञ्चक हुन थियो होला, तर त्यसमा विदेशी प्लेयरहरू राख्नाले चाहिँ त्यो टिममा चाहिँ अलिकति भन्न स्ट्रङनेस, त्यो टिममा चाहिँ अलिकति जान भनौँ न त्यो आएको छ, र त्यसले गर्दा चाहिँ प्रतिस्पर्धा गर्न लायकको चाहिँ टिम भएको छ। अब आगामी दिनहरूमा पनि अब टिमहरूमा चाहिँ अब विदेशी प्लेयर बाहेक पनि हामी आफ्नै आन्तरिक प्लेयरहरूलाई पनि बलियो बनाउनु चाहिँ जरुरी छ। छोटो समयमा लिग सम्पन्न गर्दा थुप्रै खेलाडीहरू घाइते हुनु लिगमा देखिएको समस्या थियो, तर वालिङ, चन्द्रपुर, चौरन्दी गढी र विराटनगर नगरपालिकाबाट खेल्ने खेलाडीहरूले लामो लिग खेल्न पाउँदा खुसी व्यक्त गरे। उनीहरूले लिग मात्र होइन अन्य प्रतियोगिताहरू पनि खेल्ने आशा प्रकट गरेका छन्। नेपाल पुलिस क्लबका प्रशिक्षक सञ्जीव जोशी। तत्काल गेममा चाहिँ हुनुपर्छ, वर्षमा एउटा मात्रै गेम होइन कि 2-3टा गेम जस्तो अब पुलिसहरूको हुन्छ होइन, जिल्लामा हुन्छ, त्यस्तो गेमहरू भइराख्यो भने चाहिँ विकास हुन्छ। वर्षमा एउटाले भएर कसरी पुग्छ त? लिगको समय छोटो भएको स्वीकार्दै आयोजक अखिल नेपाल फुटबल सङ्घ एन्फाले अर्को सालको लिगमा टोलीको संख्या 10 पुर्याउने र लिगको समयावधि 3 महिनाको हुने जनाएको छ। एन्फाका महासचिव इन्द्रमान तुलाधर। सामान्य चाहिँ अब हामीले यो अहिलेको 7वटा टिम मध्ये 6वटा टिमलाई चाहिँ अर्को साललाई पनि चाहिँ राष्ट्रिय लिगलाई क्वालिफाई गराउने र 2टा टिम अब उपमेयर कपबाट लिएर आउने, 2टा टिम चाहिँ क्लब लाइसेन्सिङ क्राइटेरियाबाट लिएर आएर 10वटाको डबल राउन्ड रोबिन गर्ने भन्ने चाहिँ सोच बनाएका छौँ। आगामी सालबाट चाहिँ अब लामो पनि हुने भयो होइन, नयाँ क्लबहरू पनि आउने सम्भावना चाहिँ रहन्छ। जारी लिगबाट थुप्रै प्रतिभाशाली खेलाडीहरू देखा परेको बताइएको छ। उनीहरूको संरक्षण गर्दै लिग सहित नकआउट फुटबलमा पनि महिला प्रतियोगिताहरू देखा परे। महिला फुटबल खेलाडी पनि आगामी दिनहरूमा अझ अगाडि बढ्ने फुटबल विश्लेषकहरू बताउँछन्। निरञ्जन राजवंशी, बीबीसी काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। विकसित देशहरूको समूह G7 राष्ट्रका नेताहरू नाटकीय रूपमा कोरोना भाइरस विरुद्ध विश्वव्यापी खोप कार्यक्रमका लागि आफ्नो योगदान बढाउन तयार भएका छन्। ब्रिटिस महारानी एलिजाबेथका नाति ह्यारी र उनकी श्रीमती मेगनले राजपरिवारसँगको अन्तिम औपचारिक नाता पनि अन्त्य गरेका छन्। सोमालियामा विपक्षी नेताहरू सडकमा आएपछि राजधानीमा कैयौं
क्षेत्रमा गोलाबारी र विस्फोटनहरू भएका छन्। म्यानमारमा सैन्यको विरुद्धको प्रदर्शनका क्रममा गत साता टाउकोमा गोली लागेकी एकजना 20 वर्षीय महिलाको निधन भएको छ। भारत प्रशासित कश्मीरका अधिकारीका अनुसार त्यहाँको मुख्य सहरको दक्षिणी क्षेत्रमा भएको एउटा गोली हानाहानमा 3 जना सशस्त्र विद्रोही र 1 जना प्रहरीको निधन भएको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी सोमबार बिहान 7:15 बजे मात्र बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।